आहा के मिठो भाइब हौ गाउँको न्यानो पनि भइरहेछ हो आउँदैछ स्कुटीमा केटाहरू लड्छ है ब्यालेन्स गर्दै हो दामी अहिले नानीहरू सबै स्कुटीहरू कुदाएर सजिलो भएको छ नि हौ हेर्दोले झन् मलाई यसमा कम्ता हेल्प गरेको बडा दर्शक सुटमा नमस्ते स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा म चाहिँ सागर तपाईँहरू समक्ष फेरि अर्को भिडियो अनि आज चाहिँ म एकदम ऱ्यान्डम सुट गर्छु भनेर सोचेको छु गाउँको है अनि आज मैले फेभरेट टी सर्ट लगाएको छु मैले कति दिन बाद मजाको अनि आई होप कि तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला आशा गर्छु सन्चै रहनु होला पोजिटिभ रहनु होला बब्बाल रहनु होला है त सहिले म यहाँ एकछिन डाँडामा छु यो बगको घर हाम्रो शुभम भाइले नयाँ घर बनाएको छ एकदम दामी गाउँमा बोजू ठिकै हुनुहुन्छ नि आइ काममा जानु भएन आज ए किन रिटायर भएको अब ए ल ठिकै छ आराम गर्ने उमेर आएछ बन्द भयो है र पनि कहाँ हो हाम्रो बोजू एकदम ज्यालो छ नि रमेश दा कति 48 अरे 80 त पुग्नु भयो होला बोजू कि बेसी भयो 80 पुग्यो बोजू 84 वोमेन भने त क्या उमेर घटाइदिएको बोजूले त्यही गर्छ ठिकै छ आँखे त कति अलिक कम होला 73 किनकि आँखेको त मैले रिटायर भएर रेडियोमा इन्टरभ्यू लिएको नि त हाम्रो आँखे त एकदम अलिक यङै हुँदो अहिले अस्ति लडेर बुढोले खुट्टा बिगारिरहनु भएको जिम्बा जाऊ ठिकैहरू हुन्छ जिम्बा जाउको मेहनत हेर्नु यहाँ बाख्राको होमस्टे बनाउँदैछ जिम्बा जाऊ हिजो एउटा बाख्रा मरेर बिसद भयो भाइ हो ल्या हो र ब्याउने त थिएन कि पटेक्री थियो नयाँ पटेक्री 12-13 किलोको के भएर खै के भयो अब पोइजन पऱ्यो भनौँ भने अरू बाख्रा राम्रै छ घाँसतिर पोइजन पऱ्यो भनौँ भने हो बिहान उठ्दाखेरि पुरा मुख फुलाइरहेको थियो हो भुँडी पनि फुलिएको मुख पनि फुलिएको होइन मुखबाट पानी चौने नाकमा सिँगान आइरहेको थियो होइन बाहिर निकालेर पुसपास गर्दै घाँस दाना केही नखाने बाहिर राखेर यही कामहरू गर्दै थिएँ साह्रै छटपट्यो उहाँ हो सुतेकै मतलब उठ्नै मन नगर्ने त्यहाँबाट पर केपी दाजुलाई गएर ल्याइकन आएर दबाई बनाएर खुवाउँदै थियौँ खुवाउँदा काखमै मरेन बिसोध भएछ त कतिवटा छ अहिले अब 3टा छ 2टा ब्याउने छ भाइ 2टा ब्याउने छ ल जिम्बाजाको फार्म हेर्नु चाहिँ यहाँ अहिले फेरि नयाँ बेबीहरू आइरहेको छ बाख्राको फार्म हो नयाँ बेबीहरू हेर्नु त है 13वटा आएछ हौ आम्मा हो 13वटा आयो अब एउटा निक्लिनु आँटेको छु आम्मा देशी भने देशी हुन्छ नि है हेर्नु न बच्चामा कस्तो ज्यालो भन्दा माथलो तल्लोमा ठुल्ठुलो 2टा छ हो माथलो च्याम्बरमा यहाँ पनि छ ल एकदम अहिले 21वटा चाहिँ बाहिर चढ्दैछ 21वटा चाहिँ प्रणमजोला कम्पिटिसन दिन थाल्यो जिम्मा चल्दा त आहा ल एकदम बचाउनुपर्छ जिम्मा चल्दा देशी कुखुरा छैन नि गाउँमा फेरि त्यसले गर्दाखेरि लोकल किन भन्नु त यो अरू भन्दा पनि कमानमा चढ्नु नदिनु क्या अर्को 2टाले अन्डा पार्दैछ होइन अब त्यसलाई फेरि ओथ्रा दिएर फेरि बचाउनु पर्छ यो 12 तारिक निक्लेको बच्चाहरू आहा दामी दामी छ है बेबी आमामा 2 दिन त भएछ नि त 2 दिन भयो 2 दिन दामी भएछ त 2 दिन भयो यो चाहिँ ब्याउने हो यो पल्लो र यो चाहिँ ब्याउने कस्तो लुक्स दिँदैछ हेर खसीले कस्तो लुक्स दिँदैछ हेर्दैछु दाजु गरेको होला दाजु 2टा रहेछ ब्याउने है यो 2टा चाहिँ ब्याउने हो डेलिकेटै छ त्यो पनि आउने भुँडी हेर्दा त 2वटा ब्याउँछ होला हेर्नु भुँडी 2टाकै हाम्रो दाजुले हेर्दैछ यता 2टा होला 2टा ब्याउँछ होला 2टा ब्याउला कतिवटा ब्याउँछ बाख्राले म्याक्सिमम चाहिँ म्याक्सिमम त अब कसैले नै एउटा ब्याउँछ कि मतलब त 2टा 3टा त रेगुलर हो 2टा 3टा है रेगुलर हो 2टा 3टा दामी भएछ त अन्त 4टासम्म ब्याउँछ नि जिम्बाजाको फार्म स्टे हेर्नु चाहिँ यहीँ 4टासम्म ब्याउँछ फार्म आम्मामामाम लहै भइरहेको यो पनि जिम्बाजाको हो कुखुरा हजुर दामी यो त आज मसिनो त अर्को ठुलो छ अझ योभन्दा अग्लो पनि अरू ठुलो पनि आज नानी नामी यहाँ त कम त देखिनु परतिर पुरा रहेछ त उयो पोथी मेरै हो र
नानी उयो पछि मेरो भनेपछि ल जिम्मा चाहिँ बेच्दैछ यो कुखुरा लोकल कुखुरा चाहिएको छ भने जिम्मा जोलाई कन्ट्याक्ट गर्नु है कुखुराहरू चाहियो भने चाहिँ जिम्मा जोले बदम चाहियो भने जिम्मा जोलाई त्यहाँबाट फेरि अब यस्तो हाम्रो इमर्जेन्सी सर्भिस पनि गर्नुहुन्छ बाइकको हेर मान्छे चिन्नु सानो फ्रेन्डली छ नि त अन्त यिनीहरूलाई फेरि यसो पक्रेर खेलाउनु बानी भएको छ कि यता आइज बहिनी आइ खै अरू खै आउनु माया भन्दा ठुलो केही छैन संसारमा भने चाहिँ 400 जोडीबाट जोडीको 400 अर्को ठुलो छ 600 रुपियाँ जोडी 600 जोडी तर ठुलो सानो मिलाएर आउँछ यो ठुलै चाहिँ दिनमा बिजनेस त कुरा छ सानो चाहिँ केजीबाट पोसाउँदैन कि यो चाहिँ सिधै 400 रुपियाँ किलो हो है यहाँ छ त्यो पल्लो सेतो चाहिँ फ्री कम्प्लिमेन्ट्री फ्री पाउँछ एउटा रातो एउटा सेतो कुखुरा दामी आउँछ फेरि एकपल्ट बोलाउँदा आउँदो रहेछ यिनीहरू न त कुखुरा कस्तो डराउँछ मान्छेहरू भने चाहिँ यही हो माया भन्दा ठुलो केही छैन संसारमा भने माया गर्ने मान्छे कस्तो चिन्छ क्या पशु पक्षीले चारो खाने यहाँ यिनीहरूमा आएको आउँछ सबै आउँछ भाग्दैन यहाँ हुन्छ निकै 50वटा पुगेकै हो जो उयोहरूले ठोकिदिन्छ नि त त्यो 50वटा पुगेकै हो पुगेको छैन 50 पुगेको छैन 40 पुग्नु आँट्यो दामी भएको छैन ए मेरो दाँतले मकै जस्तो देखेको मेरो दाँत मकै जस्तो देख्यो ल एकदम मजाले जोगाउनु जिम्मा जो ल चाहिन्छ नि गाउँमा 600 रुपियाँ जोडी यो चाहिँ अहिले प्रोनाम जोगोमा पनि कुखुरा उयो भइरहेछ अहिले सानो खाली छ नि त कि त्यो भएर यदि खोज्नेहरू आयो भने त अबको त खाने लायक हुन्छ नि 2 महिना 3 महिना खाने लायक हुन्छ नि अहिले नै 3 पहरु त भइसकेको छैन कसै त के यो चाहिँ अलि अलि कम्ती हुन्छ ल यो पनि एउटा कुखुरा राम्रो भयो भने त भाले ज्यादा छ यसो परेको बेला बेचबिखन गर्दा भइहाल्यो नि हामी यो कुखुराहरू त कस्तो उयो हुन्छ त होइन डराउँछ होइन भाग्छ होइन जिम्मा जोसँग कस्तो फ्रेन्डली मायामा पावर छ है अचम्मै रहेछ यो कुखुराहरू चाहिँ यो चाहिँ नयाँ उयो हो नयाँ कन्स्ट्रक्सन यहाँ तर उयो भएर चितुवा आउने कुरा आएन नि त गाउँ बिचमा भएर है चितुवा यहाँ बोलाइमा आउँदैन कति इन्भाइट गरेको बिचमा डाँडामा गाउँ बिचमा पऱ्यो कि घरमा एट्याच छ त ए उयो रहेछ नि त गोर्खे पार्टिसन यो चाहिँ गोर्खे पार्टिसन अब होइन आफै गरिदिएको जिम्मेजोले अन्त आफै अब खेतार ल भने आफै बेकारी हो आफै त भिकारी अरूलाई भिखालिरहेको त्यो भएर चाहिँ आफै गरिदिएको आफूले सक्ने त गर्नु पर्यो नि त हौ जिम्मेजो है बचत चाहिँ जहाँबाट हुन्छ त्यहाँबाट गर्नुपर्छ है भाडामा ल्याएको छु हो चक्का चाहिँ मैले किनेको राम्रो खालको चक्का मेसिन भाडाको होइन रेन्टमा गर्दाखेरि चाहिँ बाँसहरू च्याट काटिन्छ नि मजाले होइन होइन कम्प्लिट हुनु आँटेछ तर अब कम्प्लिट हुनु माथि के लाउँछ माथि उयो माथि चाहिँ त्यही हो पञ्चायत किन लाउनु सकेन त किन ल्याएर त्यो लगायो भने पञ्चायतकै भन्छ लाउनु त त्यही पर्यो ताल 20वटा ल यहाँ चाहिँ मजाको यो सक्ने बित्तिकै फेरि कुखुरा र खराएको आउँदैछ होमस्टे यहाँ यतापट्टि खरायो पनि पाल्नु भनेको खरायो पनि पाल्ने हो त्यो सेतो खाले खुसरो खालको र सेतो खालको के उयो पिटीको पुरा छ त खरायो छ त्यहाँ मागिरहेको छु मैले के त्यहाँ भएर माथि नयाँ बस्ती पनि छ नि हाम्रो केपीको भानिस क्या जेठा होइन राम्रै हुन्छ खरायो पनि पाल्यो भने राम्रो हुन्छ होइन पाल्नुपर्छ के भने सबैलाई चान्स दिउँ न होइन उनीहरूलाई पनि यसो जिउने रहर जिम्मेदार काम त्यो पनि पार्को लागि ठाडो काम ठाक लाग्यो भाइ ए काम त चाहियो नि त बाख्रा पनि बिहायो भने त आमा बबाल हुनुहुन्छ कहीँ नगयो भने त फेरि के गयो भने एकछिन गएर आइहाल्नु पऱ्यो हो भुलिने कुरा आएन अन्त त्यही हो मान्छेले बिजी पनि राख्छ नि होइन अब अहिले मैले झन् 2-2.5 महिना हुनु आँट्यो घाँस नकाटेको
पानी झोडी पढाउँदैछ त त्यो चान्स क्या हो घरको मान्छेहरूलाई एउटा पनिसमेन्ट दिएको जस्तो हुने त्यो झोडीबाट फाँडे किन फ्याँकिराख्नु होइन एक भएर लिएर म भ्याउँदिनँ भने हो आज बिहान 5 बजी एउटा रिजर्भ गरेर आएको हो जिम्बा जोको त्यो चाहिँ फेरि त्यो साइड पनि छ फेरि 5 बजी बिहान एउटा रिजर्भ गयो स्कुटीको सर्भिस पुरै राखेँ बदमको अलग्गै छ है बदामको चाहिँ अलग्गै छ अहिले हुँदैछ डेलिभरी होम डेलिभरी हुँदैछ अहिले दिनमा कति जाँदैछ दिनमा अहिले जाँदैन भाइ खुप्पै गयो भने 3 किलो 4 किलो मात्रै जान्छ अहिले हजुर किनभने अहिले साह्रै उयो अर्डरहरू पुऱ्याउनु भएको छैन कि र पनि अब 3-4 किलो दिनमा त्यो मामुली त होइन हप्तामा कमसेकम पनि 25-28 किलो चाहिँ जाँदैछ बाइ द वे जिम्बाजोले अस्ति माथि रङबुल फुटबलमा चाहिँ बदम राख्नु भएको थियो नभए 20 दिन 20-25 दिन है रङबुलमा तपाईँको 8 तारिक जनवरीमा सुरु भएको होइन 29 सम्म तर त्यसमा 25, 26, 28 चाहिँ ग्याप थियो त्यही 18-20 दिन होला 19 दिनमा चाहिँ मैले डेली 5 घन्टा म्याक्सिमम भनौँ न 5 घन्टा चाहिँ अब खटाइ चाहिँ खतरा भयो होइन त्यसमा मैले 403 किलो चाहिँ पर्चेस गरेको थिएँ टोटल बदाम होइन 3 किलो पर्चेस गरेकोमा चाहिँ टाकटुकै भयो गर्दाखेरि म्याक्सिमम चाहिँ 45 किलो ठेले स्टार्टिङमा कसैलाई थाहा थिएन 10 किलोहरू गयो होइन भनेपछि 403 केजी बिक्री भयो 403 किलो चाहिँ बिक्री भयो तर भन्ने तरिका क्या लास्ट फाइनलको दिन चाहिँ मैले फेल खाएँ किनभने त्यो दिन मैले 40 को पेटी 3टा राखेको थिएँ 120 किलो स्टक माझनको 2टा थियो एउटा मेरो थियो होइन तर त्यो दिन हामी चाहिँ अलिअलि अब ढिलो छिटो हुन कारणले गर्दाखेरि चाहिँ भुट्नु नभएर चाहिँ होइन 45 किलो चाहिँ गयो 25 किलो चाहिँ मान्छे फर्क्यो लानु पाएन कतिले त काँचै लग्यो आधा कल चाहिँ पाकेको त्यो कति बेसी जान्थ्यो है जब पनि 403 केजी बिक्री गर्नु भन्दा मामुली कहाँ हो जिम्बाजो बदाम जिम्बाजो मलाई एकदम इन्ट्रेस्टिङ लाग्छ अघि देख्नु मैले भने पनि होइन 403 केजी मैले हामी भए त डिटेल भन्छ नि त 403 केजी बेचिने तर उसको डिटेलिङ क्या गफ गर्नु भयो भने तपाईँहरू यति इन्ट्रेस्टिङ हुनुहुन्छ जिम्बाजो नमुना छ क्या उहाँ डिटेलमा भन्नुहुन्छ क्या फरवर्ड गर्दा हुन्छ क्या तर जे भए पनि इज अमेजिङ ह्युमन बिङ अनि सबभन्दा दामी कुरा चाहिँ इज रियली इन्सपायरिङ सो सुनिहाल्नु भयो 403 केजी बदाम बेच्नु त एउटा त्यो रेकर्ड होइन त्यो एउटा ठुलो कुरा हो तर त्यो 403 केजी बदाम भुट्नु कति गाह्रो भयो होला होइन जिम्बाजोलाई सो त्यो कुरा चाहिँ उसमा छ अनि खुसी लाग्छ हाम्रो गाउँमा मानिसहरूले आफ्नै तरिकाले एक्जाम्पल सेट गर्दै हुनुहुन्छ आफ्नै तरिकाले मानिसहरूले हुन्छ नि इन्सपिरेसन बनिरहेका छन् मानिसहरू सो जे भए पनि आई फिल रियली प्राउड कि म चाहिँ यो ठाउँमा जन्मेको छु अनि यहाँ चाहिँ यो प्रकारको सोच भएको मानिसहरू छन् है त सो थ्याङ्क यू टु रङबुल एज वेल किनकि रङबुलको फुटबल अर्गनाइजिङ टिमले जिम्बाजोलाई त्यो स्थान दिनुभएको थियो यहाँ आएर गरिदिनुहोस् भन्नुभएको थियो अनि रङबुलले अर्गनाइज गरे पनि मिलिङको एकजना एकदमै के भन्नु एकदमै जाँगरिलो मान्छेले चाहिँ कमाउने मौका पायो भनौँ न सो मजाको कुरा क्या ओके मिठो हावा चल्दैछ 11 बजीको मजा आइरहेछ एक प्रकारको के हुन्छ नि यो टाइम एक प्रकारको त्यो मिठो खालके फिल गराइरहेको हुन्छ क्या गाउँमा चाहिँ यो चाहिँ मजा आउँछ है अनि यहाँ तल फेरि हाम्रो आँखेहरूको होइन भलाको सिरी भइरहेछ कुराहरू भइरहेछ हाम्रो आँखीले रामजसको हातमा त कस्तो गफ दिँदै हुनुहुन्छ दामी इन्ट्रेस्टिङ सो यही हो भिलेजमा हुनुको मजा के हो भन्दाखेरि यहाँ तपाईँहरूले पाराको मान्छेहरू देख्नुहुन्छ क्या सबै मान्छेहरूले आफ्नै तरिकाको एउटा विशेषता भएको हुन्छ सबभन्दा दामी कुरा चाहिँ टाइम दिन्छन् क्या हाम्रो मानिसहरूले एक आपस्तमा होइन अब बजारतिर हो सहरतिर हो भने त एकअर्काको लागि बस्दा हुँदैन टाइम हुँदैन नि त होइन एभ्री वान इज बिजी डुइङ अब आफ्नै कामहरू र गाउँ बस्तीमा चाहिँ अब यस्तो मजाको एउटा हुन्छ नि स्पेयर टाइम हुन्छ नि त्यो समय फेरि सबैसँग बाँड्छन् क्या खुसीको कुरा सो इन्ट्रेस्टिङ जिम्बाजोसँग बात गरेपछि म अब एकछिन गुम्बातर्फ गइरहेको छु तपाईँलाई हल्का अपडेट पनि दिनु छ गुम्बाको पनि किनकि अहिले गुम्बाको काम जुन हिसाबले अगाडि बढिरहेको छ बब्बाल बढिरहेको छ अनि त्यो म देखाउँछु है त आहा कस्तो मजाले सफा गर्नुभएछ हौ हाम्रो हिट्टी अहिले त हुनु त यो हिउँदोमा सुक्छ तरै पनि ल अब म एकछिन गुम्बा गएर म तपाईँहरूलाई गुम्बाको हल्का
वर्क प्रोग्रेस अनि अपडेट दिन्छु है त। हाम्रो भेनाहरू पनि त्यहाँ काम गर्दै हुनुहुन्छ पुटिनको। जाउँ। ओके, सो यो चाहिँ तपाईँको फेभरेट राम जोजोको घर। अनि यहाँ चाहिँ हाम्रो गुम्बा छ, तपाईँलाई थाहा छ। अनि यो हावाले यो गुम्बामा लगाएको यो मजाले उड्दैछ। क्या मजाको भाइब हो, यस्तो मिठो भाइब क्या बब्बाल। अनि अहिले चाहिँ गुम्बाको रङको काम हुँदैछ हो, कलरको। मेरो भेनाले नै गर्दै हुनुहुन्छ, भेना र भेनाको पार्टनरले। अनि यहाँ हेर्नुहोस् यस्तो मिठो लागेको छ कि कलर चाहिँ। भेना यो एक कोट हो यतापट्टिको पनि? एक कोट हो, राम्रो देख्दो रहेछ त है। यो बाहिरतिर सबैमा लागिन्छ है कलर चाहिँ। अहिले चाहिँ पुडिनको काम हुँदैछ, बिचरा दाहरू गर्दै हुनुहुन्छ। यो पनि एक कोट हो है, यो एक कोट। अनि हाम्रो लाइट पनि जडान भइसकेपछि हेर्नुहोस्, यहाँ भेनाहरू काम गर्दै हुनुहुन्छ। फिनिसिङ हुन आँट्यो अब है। यो एक कोटमा यस्तो राम्रो देख्दो रहेछ। 2 कोट चाहिँ गर्नु पर्नेछ है ल। अनि भित्र चाहिँ हाम्रो यो भित्रको चाहिँ कम्प्लिट भयो। अब यसमा एक फेरि पेपर गरेपछि हामीले उयो लाउनु पर्छ क्या, प्राइमर लगायो भने चाहिँ यो वाइट दामी हुन्छ, बब्बाल हुन्छ हो। अनि अर्को कुरा पङ्खा पनि जडान भएको छ। यो चाहिँ किन भन्दाखेरि अब जब पूजाहरू आजाहरू हुन्छ त्यति बेला भिडभाड हुनसक्छ, त्यो भएर चाहिँ टक्कै पङ्खा। त्यसै पनि हाम्रो गाउँ अलिक गरम गाउँ छ होइन, आउल पर्छ यो। अनि यहाँ 2टा पङ्खा पनि जडान भएको छ। अनि लाइट्सहरूको काम चाहिँ सबै भइसक्यो। यहाँ माथि एउटा लाइट बज्छ, त्यसको ठिकै मुनि चाहिँ छेसम बस्छ हाम्रो। अनि यहाँबाट पनि 2टा लाइट आउँछ, यसले चाहिँ छेसमलाई फोकस गरेर लाइट हुन्छ, त्यो चाहिँ हुन्छ। अनि यहाँ अरू चाहिँ सबै हाम्रो लाइट जडान भयो। अनि इभिनिङमा चाहिँ हामी बेलुका के अरे लाइट अन पनि गर्छ कि बब्बाल देख्न थालेको छ, मान्छेहरू पनि सबैजना खुसी हुन थालेको छ। सो गुम्बाको अब हामी अलमोस्ट एन्डमा छौँ कामको होइन। तपाईँहरू पनि यदि यो कामसँग यो मुहिमसँग जोड्न चाहनुहुन्छ भने डोनेट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा म गुम्बाको ब्याङ्क डिटेल्स राखिदिएको छु। अनि अर्को कुरा म यो पनि भन्न चाहन्छु तपाईँहरूलाई, अहिलेसम्म यो जुन काम भइरहेको छ, जब बुद्ध जयन्तीमा मैले भ्लग बनाएँ त्यसपछिको यो जति पनि काम चाहिँ सबै आरजे सागा फ्यामिली यानि कि युट्युबबाट डोनेसन आए बापत भएको छ। थ्याङ्क यू सो मच। तपाईँहरूको साथले तपाईँहरूले दिनुभएको हौसलाले चाहिँ मिलिङले गुम्बा पाएको छ। अनि यो मिलिङ गुम्बा अब केही समय पश्चात गर्वसाथ यहाँ खडा हुनेछ। त्यति बेला मिलिङ गुम्बा मात्र होइन, तपाईँहरू पनि संसारभरिकै आरजे सागा फ्यामिलीहरू पनि तपाईँहरू पनि गर्वसाथ खडा हुनु होला भनेर यहाँबाट भन्न चाहन्छु। किनकि सम्भव नै थिएन, हामीले त सोचेकै थिएनौँ क्या। हुन्छ नि, हुनु त हुन्छ होला, गुम्बा बन्छ होला भन्ने हामीलाई लाग्थ्यो होइन। तर यति चाँडो, यति छिटो, यति सजिलोसँगले चाहिँ हामीले पक्कै पनि इमेजिन गरेको थिएनौँ क्या। त्यो चाहिँ हाम्रो कल्पनादेखि बाहिर थियो। अनि त्यो पुरा गरिदिनुमा चाहिँ तपाईँहरूको ठुलो हात छ। थ्याङ्क यू सो मच। अनि यो हाम्रो छेसम हो। अनि अब यसलाई हामी यहाँ चढाउँछौँ। यो पनि ठक्कै भइसकेको छ। यहाँ चढाउनु चाहिँ हामीलाई जात्रा हुन्छ, किनकि यसको वेट एकदम बबाल छ क्या, हेभी गरौँ छ। ल आहा हेर्नुहोस् न हावा। अब सोच्नु, यो डाँडामा गुम्बा छ, यति मिठो हावा चल्छ होइन। टक्कै कम्प्लिट भएपछि अब यो अगाडि पनि मजाको हाम्रो एउटा प्लान छ होइन। गाडी हाल्नु नसक्ने टक्कै सिँढी बनाउने, अनि यहाँ मजाले चाउरहरू बनाउने होइन, खुल्ला राख्ने यसलाई। आम्मामा कस्तो बवाल चाहिँ हुन्छ, कस्तो दामी भाइब चाहिँ हुन्छ यहाँको, मजा आउँछ। अनि तपाईँहरूलाई पनि हामी एकदम स्वागत गर्छौँ। यो मिलिङमा अवस्थित छ, तर यो गुम्बा, मन्दिर, मस्जिद होइन, गिरिजा यो सबैको लागि हुन्छ। त्यसले गर्दामा तपाईँहरू पनि कुनै समय पनि आएर भिजिट गर्न सक्नुहुन्छ है त। ल यस्तो हुँदैछ, यस्तो बन्दैछ। सो भन्नुपर्दा हाम्रो गाउँ गुम्बा मात्र होइन, हाम्रो गाउँ निर्माण भइरहेको आभास गर्छौँ क्या हामी चाहिँ मिलिङ। अब त कम्प्लिट हुन आँट्यो होइन। कति जस्तो लाग्ला होइन, कति दिन जस्तो लाग्ला अब?
होइन 22सम्म त बाहिर आइपुग्छ र त आइपुग्छ होइन बाहिर आउँ न पुडिन बाहिरको पुडिन अलगै छ है फेरि वाटरप्रुफ पुडिन मगाएर फेरि लाएन भने त फेरि 2 जना डाँड्छ नि हामी फेरि चिठी पठाउँछ नि हामी सोकस नोटिस पठाउँछ नि ल काम हुँदैछ हेर्नुहोस् ल काम चाहिँ भन्छ नि मान्छेहरूले क्या स्पेसल काम भयो क्या हाम्रो गुम्बाको चाहिँ अब त्यही हो एकपल्टको यो मौका हो यो मौकामा हामी पनि चौका होइन छक्कै हान्न चाहन्थ्यौँ अनि यो मौका फेरि फेरि आउँदैन भनेर चाहिँ हामीले यो पाल चाहिँ कुनै कुरामा पनि कम्प्रोमाइज नगरिकन चाहिँ हामीले खासमा भने पुडिन लाउने पनि होइन हामी भोलिन्टियरली नै गरौँ भन्ने भएको थियो क्या सुरुमा चाहिँ तर पछि हामीले सडन के रियलाइज गऱ्यौँ होइन प्रोफेसनल भनेर प्रोफेसनल चाहिँ उहाँहरू पनि लाउनुपर्छ यस्तो कुरामा कम्प्रोमाइज नगरौँ भनेर चाहिँ लेनाहरूलाई हामीले बोलाएको नि त सर यो भयो अनि हाम्रो डिसिसन वाज राइट किनकि जुन प्रकारले उहाँहरूले जुन स्पिडमा काम गर्दै हुनुहुन्छ जस्तो क्वालिटीको काम गर्दै हुनुहुन्छ त्यसरी हाम्रो भोलिन्टियरहरूले गर्न सक्नुहुन्थेन होला है ल यस्तो कुरा छ हामी ओहो गाउँमा यो सुन्दा चाहिँ मलाई कस्तो लाग्छ नि मन ओके सो तपाईँहरूलाई गुम्बाको हल्का अपडेट पनि दिइहालेँ है हाम्रो गुम्बा देखिहाल्नुभयो कति मजाले यहाँसम्म आइपुगेको छ अब छिट्टै हामी ओपनिङ गर्छौँ अनि ओपनिङमा तपाईँहरूलाई हामी बोलाउँछौँ यदि ओपनिङ हुनभन्दा अगाडि पनि तपाईँहरू गुम्बालाई भिजिट गर्न चाहनुहुन्छ भने याद गर्नु होला मिलिङ चियाबारी रङबुलदेखि ठक्कै 8 किलोमिटर तल हाम्रो गाउँ छ तपाईँहरू आएर चेक गर्न सक्नुहुन्छ है त ओके अहिलेलाई यो भिडियोलाई म यहाँ एन्ड गर्छु खासै त्यस्तो केही थिएन इट्स ऱ्यान्डम स्पेसल आजको हाम्रो हिरो जिम्बा जोसँग कुरा भयो मजा आयो है सो जिम्बा जो को जाँगर उसको हुन्छ नि जस्तै काम पनि पैसा आउने काम होइन स्वनिर्भर बन्ने काम गर्नुहुन्छ जिम्बाजोले विच इज रियली एप्रिसिएबल अब चाहिँ म यो भिडियोलाई एन्ड गर्छु मन परे लाइक कमेन्ट सेयर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला बाई बाई सबैजना बब्बाल रहना चाहिँ नबिर्सनु है त